यो गोही तपाईँलाई अघि मैले हात्ती देखाएको थिएँ। अब हामी गोहीमा पुगेका छौँ। यो गोही हेर्नुहोस्, गोही देख्न सक्नुहुन्छ। सबै मुनिपट्टिको यो सुतेका गोहीहरू हुन्। लानुहोस् है गोही, लानुहोस् यो गोही, गोही हो यो। गरेको छ गोहीले। अझ हेर्दै तपाईँलाई पुरै गोही देखाउँछु मैले। यसको मुख उतापट्टि फर्केको छ। गोहीको समूह। बर्दिया राष्ट्रिय निकुञ्जमा छु म। बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वारमा रहेको पार्कमा गोही, एउटा गोही भित्र छ। ताल खेल्दैछ एउटा गोहीले। त्यहाँ छ, त्यहाँ हिँडिरहेको छ यो। यता पुगिसकेको रहेछ। जाने क्रममा छ। त्यो माथि चढिरहेको छ त्यो। यो अर्को हात्ती सारमा जानेछु। यहाँ मङ्कीहरू पनि छन्। तपाईँहरू मङ्की पनि देख्न सक्नुहुन्छ कि मङ्की। म यो अर्को हात्ती सारको हात्तीको नजिकै गएर म तपाईँलाई फेरि एकपटक देखाउने कोसिस गर्छु। निकै ठुला हात्तीहरू छन्। यो पहिलो नम्बरको हात्ती। त्यसपछि तपाईँ यतापट्टि देख्न सक्नुहुन्छ। म नजिक नजिक जाँदैछु। हेर्नुहोस् कति ठुलो ठुलो देखिया छ। यो दोस्रो हात्ती। यो चाहिँ यो तेस्रो हात्ती। तीनवटा हात्तीहरू छन् यहाँ। यो हात्ती, पहिलो हात्ती, निकै ठुला हात्तीहरू। यो हात्ती सारमा छु म। दोस्रो अनि यो तेस्रो हात्ती सार उतापट्टि हामीले अरू हेरेका थियौँ। परिवेश निषेध क्षेत्र भन्दा अझै म 2-4 मिनट बाहिर छु। यो देख्न सक्नुहुन्छ हात्ती बानीको ठुल्ठुलो साङ्लोले खुट्टामा बानेको छ। त्यो हात्तीले खाना खाने काम गरिराखेको छ। कान मजाले हल्लाएको छ। किरा फट्याउन नलागोस् भनेर आगो बालिएको छ। यो हात्तीले मजाले मलाई हेरेको छ। हात्तीले मलाई मजाले हेरेको छ नि त। के खान दिन्छ कि भनेर हेऱ्यो होला सायद। यहाँ कोही छैन अहिले, सबैजना गइसक्यो। म एक्लै छु। निकै पृथ्वी जत्रो निकै ठुलो छ हात्ती। यति ठुलो हुँदो रहेछ नि हेर्नुहोस् हात्ती। मैले पनि हात्ती यति ठुलो देखेको थिएन। पहिलोपटक देखेको। ल यो भिडियो जसले हेर्नुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई यस्तै भिडियो नआएर म नयाँ भिडियो लिएर देखाउने कोसिस गर्छु। धन्यवाद।